वेलकम टु खुशबुज ई-पाठशाला। यो भिडियोमा हामी राइस ग्रोथ स्टेजेसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। हामीले पार्ट 1 भिडियोमा चाहिँ म्याक्सिमम टिलरिङ स्टेज, भेजिटेटिभ ल्याग फेज भन्दा अगाडिको फेजहरू चाहिँ पढिसकेको छौँ। अब हामी यो भिडियोमा चाहिँ म्याक्सिमम टिलरिङ स्टेज, भेजिटेटिभ ल्याग फेज, रिप्रोडक्टिभ फेजको पैनिकल इनिशिएसन, इंटरनल इलांगेशन, पैनिकल डिफ्रेंशिएशन, बूटिंग, एडिंग, एन्थेसिस र राइपनिङ फेजको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड टिचर रोशन सुवेदी सरको चाहिँ मेटेरियल युज गरेको छु। सो द क्रेडिट गोज टु रोशन सर। फर्स्टमा चाहिँ हामी म्याक्सिमम टिलरिङ स्टेजको बारेमा चाहिँ डिस्कस गर्छौँ। हामीले पार्ट 1 भिडियोमा चाहिँ म्याक्सिमम टिलरिङ स्टेज भन्दा अगाडिको स्टेजेसहरू चाहिँ कम्प्लिट गरिसकेको छौँ। यदि तपाईहरुले त्यो पार्ट 1 भिडियो हेर्नु भएको छैन भने चाहिँ फर्स्टमा पार्ट 1 भिडियो हेर्नुस्, अनि मात्र तपाईहरुलाई यो पार्ट 2 भिडियो चाहिँ युजफुल हुनेछ। म्याक्सिमम टिलरिङ स्टेजमा चाहिँ टिलरिङ चाहिँ आउँछ है। टिलरको नम्बर चाहिँ इन्क्रिज हुँदै जान्छ, इन्क्रिजेस। कस्तो शेपमा इन्क्रिज हुन्छ? सिग्मोइडल शेप कर्वमा चाहिँ इन्क्रिज हुन्छ है। सिग्मोइडल शेप्ड कर्व। कतिखेरसम्म? जबसम्म चाहिँ म्याक्सिमम टिलर नम्बर चाहिँ आउँदैन तबसम्म चाहिँ टिलरको नम्बर चाहिँ इन्क्रिज हुँदै जान्छ। र कसरी इन्क्रिज हुन्छ? सिग्मोइडल शेप कर्वमा चाहिँ इन्क्रिज हुन्छ है। अन्टिल म्याक्सिमम टिलर number is attained. म्याक्सिमम टिलरिङ स्टेजमा चाहिँ हामीलाई मेन कमलाई चाहिँ टिलरसँग छुट्याउनको लागि चाहिँ गाह्रो हुन्छ है। यो स्टेजमा चाहिँ हामीलाई मेन कम र टिलरलाई छुट्याउन चाहिँ गाह्रो हुन्छ है। difficult to distinguish. म्याक्सिमम टिलर आइसके पछाडि चाहिँ इफेक्टिभ टिलरहरुको डेभलपमेन्ट चाहिँ हुँदैन है। आफ्टर maximum tiller has occurred, no more effective tillers are produced. Tillers are produced. Maximum tillering stage चाहिँ 35 to 45 days after seeding चाहिँ हुन्छ है। 45 days after sowing अथवा seeding। पछि आएको टिलर्सहरु चाहिँ आफै डाई हुन्छ ड्यू टु कम्पिटिसन इफेक्ट है। जुन पछि टिलर्सहरुको डेभलपमेन्ट हुन्छ तिनीहरु चाहिँ आफै मर्छ है। लेट टिलर्सहरु चाहिँ के हुन्छ? डाई। के को कारणले मर्छन् तिनीहरु? कम्पिटिसन इफेक्टको कारणले चाहिँ मर्छन् है। म्याक्सिमम टिलरिङ स्टेजमा चाहिँ हामीले चाहिँ पोटेन्शियल पैनिकल पर युनिट एरिया चाहिँ निकाल्न सक्छौं है। पोटेन्शियल पैनिकल पर युनिट एरिया। पोटेन्शियल पैनिकल पर युनिट एरियाले चाहिँ हामीलाई फर्स्ट यील्ड कति हुन्छ भनेर चाहिँ आइडिया चाहिँ दिन्छ है। फर्स्ट यील्ड रिवाइज गरौँ है त। म्याक्सिमम टिलरिङ स्टेजमा चाहिँ टिलरको नम्बर त्यतिखेरसम्म इन्क्रिज हुन्छ जबसम्म चाहिँ म्याक्सिमम टिलर चाहिँ आउँदैन। र कस्तो शेपमा इन्क्रिज हुन्छ? सिग्मोइडल शेप कर्वमा चाहिँ इन्क्रिज हुन्छ। म्याक्सिमम टिलरिङ स्टेजमा चाहिँ हामीले मेन कम र टिलरलाई चाहिँ डिफरेन्शिएट गर्न चाहिँ सक्दैनौँ अथवा डिफिकल्ट टु डिस्टिङ्ग्विश भन्दा हुन्छ है। आफ्टर म्याक्सिमम टिलर हेज अकर्ड, नो मोर इफेक्टिभ टिलर्स आर प्रोड्युस्ड। म्याक्सिमम टिलर अकर भइसके पछाडि चाहिँ इफेक्टिभ टिलर्सहरु चाहिँ प्रोड्युस हुँदैन।
यो चाहिँ 35 to 45 डेज आफ्टर सोइङ चाहिँ हुन्छ। यो फेज चाहिँ 35 to 45 डेज आफ्टर सोइङ चाहिँ हुन्छ। यदि लेट टिलर्सहरु चाहिँ प्रोड्युस भएको छ भने चाहिँ त्यो चाहिँ इभेन्चुअली डाई हुन्छ ड्यू टु कम्पिटिसन इफेक्ट। त्यसैगरी हामीले यो स्टेजमा चाहिँ पोटेन्शियल प्यानिकल पर युनिट एरिया चाहिँ फाइन्ड गर्न सक्छौं। पोटेन्शियल प्यानिकल पर युनिट एरियाले चाहिँ हामीलाई फर्स्ट यिल्डको आइडिया चाहिँ दिन्छ। नेक्स्ट स्टेज चाहिँ हाम्रो पेरिस्टेटिक ल्याग फेज छ है। ल्याग फेज भेजिटेटिभ ल्याग फेज भनेको चाहिँ एक्टिभ टिलरिङ स्टेज चाहिँ इन्ड भइसकेको तर रिप्रोडक्टिभ फेज चाहिँ बिगिन नभएको फेजलाई नै पिरियडलाई नै भेजिटेटिभ ल्याग फेज चाहिँ भनिन्छ है। रिप्रोडक्टिभ फेज नट बिगिन। भेजिटेटिभ ल्याग फेज भनेको चाहिँ त्यो पिरियड हो जसमा चाहिँ एक्टिभ टिलरिङ स्टेज चाहिँ इन्ड भइसकेको छ तर रिप्रोडक्टिभ फेज चाहिँ स्टार्ट भएको छैन भने चाहिँ त्यो फेजलाई चाहिँ भेजिटेटिभ ल्याग फेज चाहिँ भनिन्छ है। भेजिटेटिभ ल्याग फेजको केसमा चाहिँ टिलरको नम्बर चाहिँ डिक्रिज हुन्छ तर हाइट र स्टेम डायमिटर चाहिँ इन्क्रिज हुँदै जान्छ है। हाइट एन्ड स्टेम डायमिटर इन्क्रिज हुन्छ तर स्लोअर रेटमा हुन्छ, फास्टर रेटमा चाहिँ हुँदैन है। एट स्लोअर रेट। सर्ट ड्युरेसन भेराइटिजको केसमा है, सर्ट ड्युरेसन भेराइटिज जुन चाहिँ 105 डेजको हुन्छ, 105 to 120 डेजको है। सर्ट ड्युरेसन भेराइटी जुन 105 डेजको हुन्छ त्यसमा चाहिँ भेजिटेटिभ ल्याग फेज चाहिँ भिजिबल नहुन सक्छ है, नट भिजिबल। तर लङ ड्युरेसन भेराइटिज जुन 145 डेज अथवा 150 डेजको हुन्छ त्यसमा चाहिँ भेजिटेटिभ ल्याग फेज चाहिँ 2 हप्ताभन्दा बढीसम्म चाहिँ हुन सक्छ। मोर देन 2 weeks। भेजिटेटिभ ल्याग फेजको बेलामा चाहिँ यो प्लान्ट्सहरु चाहिँ येलो हुँदै जान्छ है। येलोइङ अफ प्लान्ट्स इज सिन। रिभाइज गरौँ, भेजिटेटिभ ल्याग फेज भनेको चाहिँ त्यो पिरियड हो जसमा चाहिँ एक्टिभ टिलरिङ स्टेज चाहिँ इन्ड भइसकेको छ तर रिप्रोडक्टिभ फेज चाहिँ स्टार्ट भएको छैन भने चाहिँ त्यो पिरियड भनेकै भेजिटेटिभ ल्याग फेज हो। भेजिटेटिभ ल्याग फेजको बेलामा चाहिँ टिलर नम्बर चाहिँ डिक्रिज हुन्छ, हाइट एन्ड स्टेम डायमिटर चाहिँ इन्क्रिज हुँदै जान्छ तर एट स्लोअर रेट चाहिँ हुन्छ है। सर्ट ड्युरेसन भेराइटी जुन 105 to 120 डेजको हुन्छ त्यसमा चाहिँ भेजिटेटिभ ल्याग फेज चाहिँ देखिँदैन तर लङ ड्युरेसन भेराइटी जुन चाहिँ 145 to 150 डेजको हुन्छ त्यसमा चाहिँ मोर देन 2 weeksसम्म चाहिँ हामीले भेजिटेटिभ ल्याग फेज चाहिँ देख्न सक्छौँ। मिड सिजन कल्टिभर्सको केसमा चाहिँ जब प्लान्ट्सहरु चाहिँ येलो स्टेज येलोइङ हुन्छ तब चाहिँ हामीले चाहिँ यो चाहिँ भेजिटेटिभ ल्याग फेजमा छ भनेर चाहिँ बुझ्न सक्छौँ। अब चाहिँ हामी रिप्रोडक्टिभ फेजको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। हामी भेजिटेटिभ फेज पढेर सकाइसक्यौँ। नाउ इज द रिप्रोडक्टिभ फेज। रिप्रोडक्टिभ फेजको क्यारेक्टरिस्टिक्स भनेको चाहिँ यसमा चाहिँ कम इलङ्गेसन हुन्छ है। कम इलङ्गेसन, डिक्लाइन इन टिलर नम्बर, बुटिङ हुन्छ, फ्ल्याग लिफको इमर्जेन्स हुन्छ, इमर्जेन्स अफ फ्ल्याग लिफ, एडिङ हुन्छ र फ्लावरिङ हुन्छ। रिप्रोडक्टिभ फेज चाहिँ युजुअली 30 डेजसम्म चाहिँ हुन्छ है। अबाउट 30 डेजसम्म चाहिँ रिप्रोडक्टिभ फेज चाहिँ हुन्छ है। भेजिटेटिभ फेज इन भइसकेपछि चाहिँ अराउन्ड 30 डेजमा चाहिँ रिप्रोडक्टिभ फेज चाहिँ कम्प्लिट हुन्छ।
हामीले पार्ट 1 भिडियोमा चाहिँ रिप्रोडक्टिभ फेजमा चाहिँ प्यानिकल इनिसिएसन, इन्टरनोड इलङ्गेसन, प्यानिकल डिफरेन्सिएसन, बुटिङ, हेडिङ र एन्थेसिस पर्छ भनेर चाहिँ डिस्कस गरेको थियौं। अब हामी यो भिडियोमा चाहिँ रिप्रोडक्टिभ फेजको चाहिँ इच स्टेपको बारेमा चाहिँ डिस्कस गर्छौं। फर्स्ट स्टेप भनेको चाहिँ प्यानिकल इनिसिएसन। प्यानिकल इनिसिएसन स्टेजमा चाहिँ प्यानिकलको चाहिँ प्रोडक्सन चाहिँ हुन्छ है। इट इज द टाइम प्यानिकल प्रिमोर्डियाबाट चाहिँ प्यानिकलको प्रोडक्सन चाहिँ स्टार्ट हुन्छ है। व्हेन द प्यानिकल प्रिमोर्डिया इनिशिएट the production of panicle in the uppermost node of the comb. प्यानिकल इनिसिएसन स्टेज चाहिँ हाम्रो नेकेड आइजलाई चाहिँ भिजिबल हुँदैन है। प्यानिकल इनिसिएसनलाई चाहिँ कहिलेकाहीँ हामीले ग्रीन रिङ स्टेज पनि भन्छौँ है। ग्रीन रिङ स्टेज। रिप्रोडक्टिभ फेज रिभाइज गरौँ है त। रिप्रोडक्टिभ फेजमा चाहिँ सर्टेन क्यारेक्टरिस्टिक्सहरू चाहिँ देखिन्छ। कम इलङ्गेसन हुन्छ, डिक्लाइन इन टिलर नम्बर हुन्छ, बुटिङ हुन्छ, इमर्जेन्स अफ फ्ल्याग लिफ हुन्छ, हेडिङ हुन्छ, फ्लावरिङ हुन्छ। रिप्रोडक्टिभ फेज चाहिँ भेजिटेटिभ फेज कम्प्लिट भएको 30 डेज भित्रमा चाहिँ रिप्रोडक्टिभ फेज पनि कम्प्लिट हुन्छ है। 30 डेज भित्रमा चाहिँ रिप्रोडक्टिभ फेज कम्प्लिट हुन्छ। फर्स्ट स्टेप भनेको चाहिँ प्यानिकल इनिसिएसन हो। प्यानिकल इनिसिएसन भनेको चाहिँ प्यानिकल प्रिमोर्डियाले चाहिँ प्यानिकलको प्रोडक्सन चाहिँ स्टार्ट गर्छ। कहाँ स्टार्ट गर्छ? इन द अप्पर मोस्ट नोड अफ द कममा है। प्यानिकल इनिसिएसन चाहिँ हाम्रो नेकेड आइजलाई चाहिँ भिजिबल हुँदैन। प्यानिकल इनिसिएसन स्टेजलाई चाहिँ कहिलेकाहीँ चाहिँ ग्रीन रिङ स्टेज पनि भन्ने गरिन्छ। नेक्स्ट स्टेज भनेको चाहिँ इन्टरनोड इलङ्गेसन। जब चाहिँ 4th एन्ड 5th क्राउन रुटको इन्टरनोडमा चाहिँ क्लोरोफिलको एक्युमुलेसन हुन्छ तब चाहिँ इन्टरनोड इलङ्गेसन चाहिँ हुन्छ है। भन्नुको मतलब एट इन्टरनोड between 4th and 5th crown node. फोर्थ एन्ड फिफ्थ क्राउन नोडको इन्टरनोडमा चाहिँ जब चाहिँ क्लोरोफिलको एक्युमुलेसन हुन थाल्छ तब चाहिँ इन्टरनोड इलङ्गेसन चाहिँ हुन्छ है। एपरेन्स अफ क्लोरोफिल एक्युमुलेसन। त्यसले चाहिँ केलाई सिग्नल गर्छ? सिग्नल्स इन्टरनोड इलङ्गेसन। फोर्थ एन्ड फिफ्थ क्राउन नोडको इन्टरनोडमा जब चाहिँ क्लोरोफिलको एक्युमुलेसन चाहिँ देखिन थाल्छ तब चाहिँ इन्टरनोड इलङ्गेसन हुन थालेको भनेर चाहिँ बुझिन्छ है। इन्टरनोड इलङ्गेसनलाई चाहिँ कहिलेकाहीँ जोइन्टिङ स्टेज पनि भन्ने गरिन्छ है। इन्टरनोड इलङ्गेसन चाहिँ जब चाहिँ प्यानिकल इनिसिएसन चाहिँ अकर हुन थाल्छ तब चाहिँ इन्टरनोड इलङ्गेसन पनि सुरु हुन्छ है। इन्टरनोड इलङ्गेसन कतिखेरसम्म हुन्छ भन्दाखेरि चाहिँ जबसम्म प्लान्टले चाहिँ फुल प्लान्ट हाइट चाहिँ अटेन गर्दैन तबसम्म चाहिँ इन्टरनोड इलङ्गेसन भइरहन्छ है। कुन बेला बिगिन हुन्छ? प्यानिकल इनिसिएसन अकर भएको बेलामा है। प्यानिकल इनिसिएसन अकर भइरहेको बेलामा चाहिँ इन्टरनोड इलङ्गेसन चाहिँ स्टार्ट भइसकेको हुन्छ
र कहिलेसम्म हुन्छ भन्दाखेरि चाहिँ until full plant height is attained. र internal elongation पछाडि चाहिँ हेडिङ चाहिँ हुन्छ है त, followed by heading. इंटरनोड इलांगेशन को बारेमा डिस्कस गरौँ। फोर्थ एंड फिफ्थ क्राउन नोड को इंटरनोड में जब चाहिँ क्लोरोफिल एक्युमुलेसन चाहिँ देखिन थाल्छ त्यसले चाहिँ इंटरनोड इलांगेशन भएको भनेर चाहिँ सिग्नल दिन्छ। इंटरनोड इलांगेशनलाई चाहिँ कहिलेकाहीँ चाहिँ जोइन्टिङ स्टेज पनि भन्ने गरिन्छ। जब चाहिँ प्यानिकल इनिसिएसन चाहिँ अकर भइरहेको हुन्छ तब चाहिँ इंटरनोड इलांगेशन चाहिँ स्टार्ट भइसकेको हुन्छ र इंटरनोड इलांगेशन चाहिँ जबसम्म प्लान्टले आफ्नो फुल हाइट अटेन्ड गर्दैन तबसम्म चाहिँ इंटरनोड इलांगेशन चाहिँ भइरहेको छ र इंटरनोड इलांगेशन भए पछाडि चाहिँ हेडिङ चाहिँ स्टार्ट हुन्छ। यो भिडियोमा चाहिँ हामीले मैक्सिमम टेलरिङ स्टेज पढ्यौं, भेजिटेटिभ ल्याग फेज पढ्यौं, रिप्रोडक्टिभ फेजको प्यानिकल इनिसिएसन पढ्यौं र इंटरनोड इलांगेशन चाहिँ पढ्यौं। नेक्स्ट भिडियोमा चाहिँ हामी प्यानिकल डिफरेन्शिएसन, बुटिङ, हेडिङ, एन्थेसिस र राइपनिङ फेजको बारेमा चाहिँ डिस्कस गर्नेछौँ। थ्यांक यू फर वाचिङ दिस भिडियो। टेक केयर, स्टे सेफ, बाय बाय।